हाई गाइज, स्वागत गर्न चाहन्छु। म हुँ प्रकाश राई। तपाईँहरू अहिले हेरिदिनुहुन्छ फ्रम टेक युट्युब च्यानल। यसमा तपाईँले अनलाइनबाट कसरी अर्निङ गर्न सकिन्छ भन्ने भिडियोहरू तपाईँको माझमा हामी प्रस्तुत गर्नेछ आफ्नो नेपाली भाषामा। र विशेष गरी हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने गर्नुहोला। र आगामी दिनमा तपाईँले नेपालमा रहेर अनलाइनबाट अर्निङ गरेर अनि धेरैभन्दा धेरै अर्निङ गर्ने तपाईँलाई टिप्स अनि ट्रिक्सहरू पनि प्रदान गर्नेछौँ। हामी वेबसाइट मात्रै नभएर तपाईँलाई मोटिभेट पनि गर्नेछौँ। गाइज, हामी यसमा साइन अप गर्नका लागि यसमा तपाईँले यो भिडियो वाच गरेर अर्निङ गर्ने साइट हो। तपाईँले यहाँनिर आफ्नो युजर नेम हाल्नुहोस् अनि इमेल एड्रेस हाल्नुहोस्, फेरि इमेल एड्रेस हाल्नुहोस् अनि पासपोर्ट जेनेरेट गर्नुहोस् अनि पासपोर्ट जेनेरेट गर्नुहोस् र जेन्डर तपाईँले चेन्ज गर्नुहोस् अनि तपाईँले कन्ट्री चेन्ज गर्न सक्नुहुनेछ। अनि तपाईँले हामीले नेपालमा बसेर नेपालमा पनि तपाईँले यसलाई युज गर्न सक्नुहुनेछ गाइस। अनि विशेष गरी हाम्रो भिडियो कस्तो लाग्छ कमेन्टमा गई कमेन्ट गर्न नबिर्सिनु होला। र आगामी दिन तपाईँहरूलाई अझै धेरै राम्रो र धेरै अर्निङ गर्ने कसरी गर्न सकिन्छ। हामीले यसरी वेबसाइटबाट त हामीले त्यति धेरै एडहरू हेर्ने, हाम्रो विशेष अनलाइनबाट अर्निङ गर्ने सोर्स भनेको कि त वर्क हो, कि त काम हो, कि त हामीले एडहरू भ्यूहरू गरेर हो। त्यो भएको कारणले गर्दाखेरि हामी एडहरू भ्यू गरेर हामी धेरै धेरै इन्कम गर्न त हामीलाई असम्भव हुन्छ। तर गाइसहरू थोरै रकम चाहिँ हामी फेरि पनि यसलाई इन्भेस्ट कसरी गर्ने निश्चित राम्रो ठाउँमा र त्यसलाई कसरी इन्भेस्ट गर्ने ठाउँमा हामीले राम्रो सिक्ने भन्ने कुराहरू तपाईँलाई म अगाडि नै दिइसकेको छु बाइनरी ट्रेडद्वारा। अनि तपाईँलाई बाइनरी ट्रेड अनि फोरेक्स मार्केटको बारेमा तपाईँलाई भिडियो बनाउने नै छु। बाइनरी ट्रेडको बारेमा त मैले अगाडि तपाईँलाई धेरै बताइसकेको छु। त्यसको भिडियो तपाईँलाई म लिङ्क डिस्क्रिप्सनमा दिनेछु, या त मेरो च्यानलमा गएर तपाईँले हेर्न सक्नुहुनेछ। तपाईँले साइनअप गरिसकेपछि यस्तो आउनेछ अनि एडहरू आउनेछ। यसलाई तपाईँले सरी गाइस, न त क्रस न त तपाईँले ब्याक गरेर हटाउन सक्नुहुन्छ। अनि यसबाट चाहिँ तपाईँले भिडियो हेरेर अर्निङ गर्न सक्नुहुन्छ। नेपाली तपाईँले लगभग दिनमा 60-70 रुपियाँ अर्न गर्नुहुनेछ यसमा। त्यस्तो तपाईँलाई टाइम पनि धेरै लाग्दैन। तपाईँले लगभग यसमा 10 देखि 15 मिनट मात्रै टाइम दिनु भने तपाईँले नेपाली 10-15 रुपियाँ इन्कम गर्न सक्नुहुन्छ। यस्तै सोर्सहरू चाहिँ तपाईँले धेरै वेबसाइटहरू तपाईँले भेला गर्नुभयो। ल 20-30वटा तपाईँले चाहिँ भेला गर्नुभयो र त्यसलाई 20-30वटा नभए 10वटा मात्रै यस्तै वेबसाइट तपाईँले हेर्नुभयो र तपाईँले 10 मिनट त्यसलाई दिनुभयो भने 10वटालाई 10 मिनट भनेको चाहिँ तपाईँ 100 मिनट हो, लगभग 1.5 घन्टा, लगभग 2 घन्टाको टाइम मात्रै निकाल्नु भने तपाईँले राम्रो इन्कम सोर्स जेनेरेट गर्न सक्नुहुन्छ तपाईँले। अनि गाइस, विशेष गरी 2 घन्टाको टाइममा तपाईँले लगभग नेपाली 600-700 1000सम्म पनि अर्निङ गर्न सक्नुहुनेछ। तर त्यो चाहिँ केही होइन, तपाईँले त्योभन्दा म धेरै माथिको धेरै एडभान्स कोर्सहरू तपाईँलाई गराउनेछु। त्यो अर्निङहरू चाहिँ केही पनि होइन तपाईँको लागि। म विशेष गाइज तपाईँको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र नोटिफिकेसन बेललाई क्लिक गर्नुहोला र तपाईँले नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ। आगामी दिनमा मैले बनाएको भिडियो म केही समय चाहिँ तपाईँ अनलाइनबाट कसरी थोरै अर्निङ गर्न सकिन्छ भनेर तपाईँलाई यो भिडियो किन बनाएको भने त्यो अर्निङ चाहिँ पछि लगानी गरेर कसरी धेरै बनाउन सकिन्छ। त्यो $10 $15 त $100 चाहिँ लगानी गरेर त्यति मात्रै हाम्रो जीवन चल्दैन गाइज। हामी धेरै अर्निङ गर्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ कसरी हामी अर्निङ गर्न सक्छौँ भन्ने भिडियो चाहिँ तपाईँलाई म बनाएर देखाउनेछु। नेपालमा पहिलोचोटि त्यो चाहिँ हुनेछ गाइज। अनि म पनि त्यही सङ्घर्षमा छु गाइज। म हाल्नु सक्छु पैसा, तर म अनलाइनबाटै फ्रीमा अर्निङ गरी कसरी हामी अगाडि बढ्न सक्छौँ भनेर म पनि प्र्याक्टिकल र तपाईँहरूलाई पनि प्र्याक्टिकल गर्ने कोसिसमा छु गाइज। त्यो भएको कारणले गर्दा यो भिडियोहरू छ जति पनि तपाईँले वाचमा क्लिक गर्नुभयो भने तपाईँको वाच हेर्नुहुन्छ, त्यसको लगभग 10-15 मिनट त भन्दिनँ, यसमा म्याक्सिमम् 4 मिनटको भिडियो हुन्छ। अनि मिनिमम तपाईँको 1 मिनट 2 मिनटको भिडियोहरू हुन्छ। तपाईँले त्यो हेरिकन यसमा तपाईँले अर्निङ गर्न सक्नुहुनेछ गाइज। अनि यसको रेफरल लिङ्कहरू हुन्छ, त्यो रेफरल लिङ्क पनि तपाईँको साथीहरूलाई तपाईँले दिनुभयो भने त्यो रेफरलबाट तपाईँको साथीहरूले जोइन गर्यो भने तपाईँलाई पनि फाइदा हुनेछ, तपाईँको साथीलाई पनि फाइदा हुनेछ गाइज। जब म तपाईँलाई डिस्क्रिप्सनमा त्यो लिङ्क दिन्छु, तपाईँ त्यो लिङ्कद्वारा जोइन गर्नुहोला र अर्निङ सोर्स अगाडि बढाउनु होला भनेर तपाईँलाई भन्न चाहन्छु। यहाँनिर भिडियोहरू चाहिँ किन हेरेर पैसा पाइन्छ भन्दाखेरि यो भिडियो चाहिँ मानिसहरूले प्रमोट गरेको हो। अनि त्यो युट्युबको भिडियोहरू प्रमोट गरिकन उनीहरूको वाच टाइमहरू अनि उनीहरूको भ्युजहरू बढाउनका लागि हो। र त्यो बढे अनुसार अहिलेको युट्युबको टर्म्स एन्ड कन्डिसन अनुसार अनि उनीहरूको भ्युज बढाउनको लागि हो। अनि त्यसबाट हामीलाई पैसा दिन्छ गाइस। अनि कस्तो लाग्छ हाम्रो भिडियो प्रतिक्रिया जनाउनु होला कमेन्ट बक्समा गइकन। अनि म तपाईँलाई भन्न चाहन्छु इन्कम सोर्सहरू भनेको चाहिँ त्यस्तै हो। त्यो भएको कारणले गर्दाखेरि तपाईँ हामीसँग मिलेर काम गर्न चाहनुहुन्छ, अनलाइन मार्फत अर्निङ गर्न चाहनुहुन्छ भने डेफिनेटली फाइदा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। म मात्रै होइन, तपाईँ प्रत्येकले, मेरो सब्सक्राइबर र मसँग जोइन भएका हरेक पार्टनर्सहरूले, हरेक ट्रिपले डेफिनेटली अर्निङ गर्नेछ गाइस। तर हरेक रुल्स रेगुलेसन चाहिँ फलो गर्नु पऱ्यो गाइस।
अनि मेरो भिडियो कस्तो लागिरहेको छ कमेन्ट बक्समा कमेन्ट गर्नु होला। राम्रो लाग्यो भने, राम्रो लागेन भने के पुगेको छैन तपाईँले कमेन्ट गर्नु होला र आगामी दिनमा अझै राम्रो भिडियोहरू तपाईँको माझमा प्रस्तुत गर्नेछु। रिसर्चहरू गरेर, राम्रो रिसर्च गरेर ल्याउनेछु गाइस। आजको भिडियो यहीँ राख्न चाहन्छु र तपाईँले त्यो भिडियो हेरेर अर्निङ गर्न सक्नुहुनेछ। विथड्र तपाईँले पेनियर पेपलबाट गर्न सक्नुहुनेछ। अनि पेनियर कस्तो भनेर नेपालमा चल्छ भने तपाईँलाई थाहा छ। गुड बाई, अर्को भिडियोसम्म बाई बाई।